नेपाली बेस लेसन पाउनको लागि तपाईले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ अनि सब्स्क्राइब बटन थिचेर मलाई सपोर्ट गर्नुहोला नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन बटन थिच्नु होला। हेलो गाइज, वेलकम टु नेपाली बेस गिटार लेसन। आजदेखि हामी बेस गिटार फिंगर एक्सरसाइजहरु पनि गरौँ है, जसले गर्दाखेरि चाहिँ हामी फ्री टाइममा भएको बेलामा चाहिँ हामीलाई फिंगरलाई एक्सरसाइज गर्नुहरु पनि चाहिन्छ। हामीले खाली गिटार मात्रै गरेर मात्रै पनि अलिकति आफूलाई बोर फिल बाट अलि हटाउनको लागि मैले तपाईहरुलाई यो बेस फिंगर एक्सरसाइजहरु पनि सिकाउन गइराखेको छु। सायद तपाईहरुले मन पराउनुहुन्छ भनेर आशा राखेको छु। यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला। यो मैले राख्नु कारण चाहिँ यो फिंगरहरु एक्सरसाइज गर्यो भने चाहिँ हामीलाई फिंगरहरु एकदम चलाउन वा बजाउनको लागि मद्दत मिल्ने हुन्छ है। यसले चाहिँ हामीलाई अब बेस गिटार बजाउनको लागि एकदम क्लीन तरिकाले बजाउनलाई पछि हामीलाई सहायता मिल्ने भएकोले गर्दाखेरि अब विभिन्न प्रकारका म टेक्निकहरु तपाईहरुलाई आउँछ भने ठिकै छ, आउँदैन भने म तपाईहरुलाई यो फिंगरिङहरुको अनि यो लेफ्ट फिंगर अनि यो राइट फिंगरको बारेमा अब कसरी हामीले डेभलप गर्न सकिन्छ, हामीले अब कसरी फास्टहरु बजाउने अनि कसरी टेक्निकहरु युज गरेर अब सिम्पलै भए पनि त्यसलाई अझै कसरी अब डिफरेन्ट तरिकाले युज गर्न सकिन्छ भनेर म तपाईहरुलाई अब त्यो बेस लेसनहरु त्यो अब फिंगर एक्सरसाइजहरु पार्ट गरेर बनाउँदै जान्छु है, जसले गर्दाखेरि तपाईहरुलाई पछि गएर यो फिंगरहरु चलाउन एकदम फास्टेस्ट बनाउन पनि एकदम मद्दत मिल्ने भएकोले प्लस हामीले बजाउँदाखेरि एकदम क्लीन बजाउने त्यो टेक्निकहरु पनि अनि हाम्रो बानी बस्छ भनेर मैले यो सिकाउन कारणको चाहिँ यो यति हो है। यो मैले तपाईहरुलाई इन्ट्रोडक्सन दिनुको कारण चाहिँ यो हामीलाई फिंगरिङ किन अब बेस गिटारको यो फिंगरिङ गर्नलाई चाहिँ किन आवश्यक छ भने गिटारिस्टहरुले पनि गर्छ, हामीले बेसिसहरुले पनि गर्नुपर्ने आवश्यक भएकोले गर्दाखेरि अब यो एकदम राम्रो हुने भएकोले मैले तपाईहरुलाई यो एडभाइस दिदैछु अनि यो एडभाइसहरु तपाईले गर्नु होला। मैले जे गर्छु यो जुन फिंगरिङहरु गर्छु त्यो फिंगरिङहरुमा तपाईले ध्यान दिएर गर्नु होला, जसले गर्दाखेरि चाहिँ तपाईहरुलाई एकदम पछि गएर त्यो बेस गिटार बजाउन अनि त्यो मैले सिकाएको नोटेसनहरुदेखि लिएर अनि सबै कुराहरु गर्नको लागि यो एकदम एउटा जरा भनौं न एउटा रुट हो यो माध्यम चाहिँ, जसले गर्दाखेरि चाहिँ तपाईहरुलाई पछि गएर यो फिंगरिङ चलाउन अनि यो फास्टेस्ट यो औँला अनि लेफ्ट फिंगर अनि राइट फिंगरहरुको बारेमा एकदम मजाले तपाईले गर्न सक्नुहुन्छ। आज हामी चाहिँ यस्तो टाइपले सिक्छौं है। 1 2 3 4 छ है प्याटर्न चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। म मेट्रोनोममा नि बजाउने कसरी गर्ने भने त्यो तरिका पनि तपाईहरुलाई बताउँछु, तपाईहरुले गर्न सक्नुहुन्छ। 1 2 3 4 भने चाहिँ 1 2 3 4 भनेको चाहिँ 1 2 3 4 है अनि औँलाले पनि 1 2 3 4 नै हुन्छ है। यो पहिला सुरुमा यो औँला अनि यो फर्स्ट सेकेन्ड है मैले अगाडि नै भनिसकेको छ। त्यो यो नम्बरहरु औँलाको फिंगरिङ अगाडि नै मैले भनेको कारणले म त्यो गरेर भन्दिन, म त्यो भिडियोहरु हेर्न सक्नुहुन्छ तपाईहरुले, त्यो भिडियोको डिस्क्रिप्सनहरुमा राखिदिन्छु म। त्यस्तो छ है 1 2 3 4 एक्सरसाइज गर्ने भने चाहिँ यस्तो छ है। यो यहाँ निर पहिला सुरुमा फ यस्तो छ है, यस्तो एक्सरसाइज है, यसरी फास्ट बनाउन सकिन्छ है। हामीले यही मैले गर्नु लागेको यस्तो छ है, यस्तो छ। यसमा चाहिँ मैले सिकाउन लागेको चाहिँ यो फिंगरिङ यो औँला हामीलाई एकदम डेभलप गर्न जरुरी छ। म तपाईहरुलाई डिफरेन्ट तरिकाबाट सिकाउँछु। अहिलेलाई चाहिँ हामी 1 2 3 4 गरौँ है एक्सरसाइज। यो चाहिँ गिटारको बेस गिटारको फर्स्ट स्ट्रिङको फर्स्ट फ्रेडमा है, फर्स्ट फ्रेड अनि सेकेन्ड थर्ड फोर्थ है। फर्स्ट फिंगर नम्बर यो चाहिँ स्ट्रिङ नम्बर चाहिँ पहिला फर्स्ट नम्बर हो, जी स्ट्रिङ हो यो जी स्ट्रिङ भन्नाले फर्स्ट स्ट्रिङको फर्स्ट फ्रेड फिंगर नम्बर पनि फर्स्टमै, त्यस्तै गरेर सेकेन्ड अनि थर्ड अनि फोर्थ है हामी यसरी उचाल्दैनौं हामीले अहिले गर्दाखेरि चाहिँ यो उचाल्दैनमा हात चाहिँ भन्नाले यसरी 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 नउठाउने यसरी यसरी नउठाउने है फेरि एकचोटी यसरी उठाउनु हुँदैन है अहिले चाहिँ सिक्दाखेरि चाहिँ हामी यसरी गर्ने है हामीलाई बानी बसाउनको लागि यसरी गर्छौं हामी अनि यो राख्ने फेरि त्यसपछि यो गर्ने यसरी गर्छौं है हामी फेरि एकचोटी हेरौं हामी स्लोमा यो गर्ने त्यसपछि सेकेन्ड पनि राख्ने थर्ड यसरी राख्ने अनि फोर्थ पनि यसरी है यो पोजिसन चाहिँ मिलाउने एकदम यसरी पहिला सुरुमा यो गर्दाखेरि गाह्रो हुन्छ हामीलाई यो गर्दै गएपछि एक्सर्साइज पछि सजिलो हुन्छ है यो एक्सर्साइज यस्तो छ है फेरि एकचोटी स्लोमा फेरि एकचोटी यसरी गर्ने 1 2 3 अनि 4 है यसरी राख्दै जाने हामी 1 2 3 4 है एक्सर्साइज त्यस्तै गरेर सेकेन्ड स्ट्रिङको पनि त्यस्तै है माथि यसरी जाने हामी यसरी गर्न सक्छौं है फेरि त्यस्तै गरेर थर्ड स्ट्रिङको पनि त्यसरी नै नउचालिकन है यो गर्दाखेरि चाहिँ यसरी गर्न सक्छौं त्यस्तै गरेर अर्को यो फोर्थ स्ट्रिङ पनि त्यस्तै है अनि त्यस्तै गरेर सिफ्ट गर्ने यहाँ गरेपछि यो सिफ्ट है अनि फेरि यहाँ सेकेन्डबाट फोर्थ स्ट्रिङको सेकेन्डबाट गर्ने फेरि 1 2 3 4 अनि फेरि तल आउने थर्ड स्ट्रिङको थर्डमै फेरि थर्ड स्ट्रिङको सेकेन्ड फ्रेममा है त्यस्तै गरेर आउने फेरि अर्को तल है गर्ने चाहिँ यसरी हो तरिका चाहिँ भन्नाले स्लोमा गर्छु म यस्तो गर्ने है फिंगरिंग पोज भन्नाले यो राइट ह्यान्डको नि म तपाईलाई गरेर देखाउँछु राइट ह्यान्डमा यो जे गरेछ त्यही गर्ने है यहाँ पनि है यहाँ पनि यो यो पनि यो पनि त्यस्तै गर्ने हो है यहाँ पनि त्यस्तै गर्ने यो मैले राइट ह्यान्ड पहिल्यै सिकाएको छ त्यो राइट ह्यान्ड टेक्निक कसरी गर्ने भनेर जहाँ बजाउँछौँ त्यसरी नै हामी यो गर्छौँ है यसरी है यस्तो छ फिङ्गरिङ चाहिँ अब हामी या अब फुल गर्ने हो भने चाहिँ फुल गर्ने यसरी 1 2 3 4 पहिला भयो अनि त्यसै फेरि सेकेन्ड स्ट्रिङको 1 2 3 4 1 2 3 4 पहिला सुरुमा सक्दिदैन भने बिस्तारी गर्ने है हामीले यो बिस्तारी गर्न सकिन्छ हामीले 1 2 3 4 1 2 3 4 है यो गर्दै जाने फेरि त्यस्तै गरेर यस्तो गर्दै गर्दै यहाँसम्म गर्ने भन्नाले अब यहाँ पनि त्यस्तै हुन्छ है यहाँ पनि त्यस्तै गर्दै जाने है सबै यहाँसम्म गर्ने जतिसम्म भ्याउनु छ आफूले त्यतिसम्म गर्ने भन्नाले यस्तो हुन्छ है म देखाउँछु पहिलासम्म अलिकति फास्ट गरेर देखाइदिन्छु म तपाईलाई यो भयो यसरी गर्दै जाने है हामी अझै फास्ट गर्न सकिन्छ यु क्यान अल्सो अझै तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने सकिन्छ यसरी इजिली गर्न सकिन्छ यहाँ हामीले मेन भने चाहिँ हामीले प्र्याक्टिस गर्नुपर्ने हो त्यही हो मैले सिकाएको जहाँ पनि गर्न सक्नुहुन्छ तपाईहरुले एप्लाई गर्नु जस्तै अब यहाँबाटै गर्न सक्नुहुन्छ 1 2 3 4 है यसरी सिफ गर्न सकिन्छ यही तरिकाबाट। अब अर्को तरिकाबाट पनि गर्न सकिन्छ भन्नाले यसरी पनि गर्न सकिन्छ हामीले। जस्तै अब मैले अगाडि यहाँ सिकाएको थिएँ नि 1 2 3 4 छ भने अब यसलाई एक स्टेप तलबाट सारेर यसरी पनि गर्न सकिन्छ। भन्नाले यो गर्ने हो भने चाहिँ यस्तो छ है, पहिला सुरुमा 1 2 3 4 गरे है, अनि फेरि सेकेन्डमा आउने यो सारेर स्लाइड गर्ने एक स्टेप यहाँ आउँछ है, सेकेन्डबाट फेरि यस्तो हुन्छ। भन्नाले स्लाइड गर्दाखेरि यहाँ आउँछ है, यसरी यसरी हुन्छ। यसमा चाहिँ प्र्याक्टिस गर्ने यसरी नै हो। प्र्याक्टिस अब तपाईँले जहाँबाट पनि गर्न सक्नुहुन्छ। यो चाहिँ मेन भने यहाँबाट गर्ने भनेको आफूलाई चाहिँ यो औँलाहरू चाहिँ फटाउनको लागि अनि यो गर्नको लागि एकदम हामीलाई एक्सर्साइज हुन्छ है। यो पनि हुन्छ अनि यो राइट ह्यान्ड पनि हुन्छ हामीलाई गर्ने यो तरिका चाहिँ। यसरी गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ यसरी गर्ने। तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ है मैले गरिरहेको छ, यसरी गर्ने हो। सेकेन्डमा त्यस्तै गर्दै जाने एकपल्ट म तपाईँहरूलाई अझै नजिकबाट गरिदिन्छु। म नजिकबाट यसरी गर्ने है, यो लेफ्ट ह्यान्ड र राइट ह्यान्ड है, राइट ह्यान्ड टेक्निक यसरी गर्न सकिन्छ। अझै नजिक गरौँ हामी फोकसिङ। जस्तै तपाईँहरूले बजाइराख्नु भएको छ भने यो हामीले बजाउँदाखेरि यसरी गर्न सकिन्छ है। यो छ नि यहाँनिर मैले मानौँ यहाँ लिएँ है अहिलेलाई, यो चाहिँ कहाँ लियो भन्दाखेरि फर्स्ट स्ट्रिङको 9 है, 9बाट लिएँ है अहिलेलाई। यो तपाईँलाई एक्जाम्पलको लागि, त्यहाँ माथि पनि त्यस्तै गर्ने हो। यो अहिले नजिकको लागि तपाईँलाई देखाउनको लागि मैले फोकसिङ गरिरहेको छु है। त्यो गर्ने चाहिँ यसरी हो, यो भयो अनि सेकेन्ड है। यो जुन गरेछ त्यही फेरि एकचोटि 1 2 3 4 है। यसले पनि I am है, यो आउँला I am है। 1 2 3 4 1 2 3 4 है। भन्नाले यस्तो है 1 2 3 4 1 2 3 माथि पनि त्यस्तै गर्दै जाने हो। हात चाहिँ नउठाउने, हामीले बानी कतिपय समयमा यस्तै बानी हुन्छ हामीलाई, यस्तो हात उठाउनु भएन है, यसरी उठाउनु बानी हुन्छ। यस्तो गर्नु चाहिँ अहिलेलाई चाहिँ नगरौँ हामी, रङ हो है। यो सिक्दाखेरि चाहिँ हामीले यो गर्ने भने चाहिँ यो हात उठायो भने चाहिँ पछि अप्ठ्यारो हुन्छ यो। अब आफूलाई जहाँ लानु पनि यस्तो हुन्छ है एक्जाम्पलको लागि। यस्तो गर्नु चाहिँ हात नउठाइकन गऱ्यो भने चाहिँ जहाँ पनि लानु सक्छौँ हामी, यसरी गर्न सक्छौँ है। यस्तो हुन्छ है, यस्तो हुन्छ है। पहिला हात नउठाइकन गर्ने हो भने चाहिँ, त्यही भएर हामीले बिस्तारै गर्ने चाहिँ अब त्यसरी नै हो। त्यसरी नै गर्दै जाने हो। एकपल्ट म फेरि सरेर गरिदिन्छु है, फेरि रिभाइजको लागि यसरी गर्ने है 1 2 3 4। है पहिलो सुरुमा गर्नु चाहिँ गाह्रो हुन्छ, यु क्यान बिस्तारै अब प्र्याक्टिस गर्न सकिन्छ हामीले है, बिस्तारै गर्ने। त्यसपछि फास्ट गर्न सकिन्छ हामीले। फास्टमा चाहिँ यस्तो हुन्छ, पहिला स्लोमा चाहिँ यसरी गर्ने हो, त्यसपछि फास्ट गर्दै जाने। है यस्तै फास्ट गर्न सकिन्छ, अझै फास्ट। यो फास्ट गर्न सकिन्छ है, यसरी नै गर्ने हो। अब त्यही हो, आफूले कति अब फास्ट गर्न सकिन्छ हामीले त्यो अब प्र्याक्टिसमा भर पर्छ है यो गर्ने चाहिँ। यो चाहिँ कसरी अब यसलाई नै अझै डेभलप गर्ने हो भने चाहिँ हामीले अझ मेट्रोनोमीमा गर्न फाइदा हुन्छ है। मेट्रोनोमीमा चाहिँ हामीले गर्न सकिन्छ। अब मेट्रोनोमी मैले अगाडि नै तपाईहरुलाई त्यो एप को बारेमा रिभ्यु गरेर त गरिसक्यो, त्यही पनि तपाईहरुलाई म त्यो फेरि अहिले गरेर देखाइन्छु। यो कतिमा कति देखिबाट स्टार्ट गर्ने भनेर त्यो मेट्रोनोमी छ, म त्यो चलाउन तपाईहरुले सिक्नु भइसक्यो होला सायद। त्यो फेरि पनि डिस्क्रिप्सनको लिंकमा राखिदिन्छु म तल, तपाईहरुले गर्न सक्नुहुन्छ। अब हामी चाहिँ अब होल नोट, हाफ नोट, क्वार्टर नोट अनि 8 नोट अनि 16 नोटहरुमा कसरी गर्न सक्छौं भनेर गरौँ है हामी। अब अहिले त्यो एक्सरसाइज गरौँ, जसले गर्दा चाहिँ मेट्रोनोमीमा गर्यो भने चाहिँ एकदम फास्ट हुन्छ है हाम्रो हात। मैले पनि मेट्रोनोमीमा गर्छु, त्यही भएर तपाईले पनि गर्न सक्नुहुन्छ। मेट्रोनोमीमा गर्छौं भने चाहिँ मेट्रोनोमी चाहिँ यस्तो छ है, मैले मेट्रोनोमी चाहिँ कति बनाएको छ भन्दा 4-4 बीट हो है। अनि मेट्रोनोमीको चाहिँ बीट चाहिँ यस्तो छ है, 75 हो है। 75 मा चाहिँ यस्तो हुन्छ, तपाईले सुन्न सक्नुहुन्छ यस्तो छ है, 1 यसरी आउँछ है, यस्तो छ है। यसमा चाहिँ यस्तो छ, यसमा चाहिँ 1 2 3 4 हुन्छ है, यस्तो छ है, यस्तो हुन्छ। यसमा चाहिँ 2 4 4 3 4 1 2 3 4 हुन्छ है, 1 2 3 4 है। अब त्यसरी नै प्र्याक्टिस गर्नुपर्छ। यसमा चाहिँ अब होल नोटमा गर्ने हो भने चाहिँ होल नोटमा चाहिँ यस्तो हुन्छ, 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 है, यसरी हुन्छ है। होल नोटमा चाहिँ ट्याक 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 भएर बेलामा 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 है। यो चाहिँ होल नोटमा गर्यो है हामीले 1 2 3 4। अब यसलाई नि अझै फास्ट बनाउने हो भने अब हाफ नोटमा नि गर्न सकिन्छ, त्यसमा ट्याक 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 भइरहन्छ। त्यही यो गर्ने सबैमा, अगाडि मैले जसरी सिकाएको छ सबैमा गर्ने है, यो सबैमा गर्ने हो। अब त्यस्तै गरेर होल नोटमा यसरी गर्न सकिन्छ है, 2 3 4 हुन्छ, 1 2 3 4 हुन्छ नि, 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 यसरी नै गर्ने है। त्यही हो 1 2 3 4 1 2 3 4 भन्नाले आफ्नो नोटमा 1 र 3 मात्रै बच्छ है, काउन्टिङ चाहिँ त्यही भन्छ 1 2 3 4 नै हुन्छ है। अब त्यही हो। अब त्यस्तै गरेर क्वार्टर नोटमा नि त्यसरी गर्न सकिन्छ, तपाईहरुले गर्न सक्नुहुन्छ। यो आउँछ भने मेन भनेको यो फास्ट बनाउनको लागि गर्न सकिन्छ यो टेक्निक चाहिँ। हामीले मेट्रोनोमीमा गऱ्यो भने चाहिँ एकदम हामीलाई सजिलो हुनु भएकोले। त्यस्तै गरेर अब हामी क्वार्टर नोट पनि गरौँ, 3 4 यो क्वार्टर नोट चाहिँ सेम जस्तो छ त्यस्तै है, 1 2 3 भने 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 यसरी नै गर्ने है, 1 2 3 4 त्यही टाइममा यहाँ सुन्ने है। अनि पहिला सुनमा सुन्ने अनि त्यसपछि थाहा हुन्छ है यो फिलिङ सुन्ने अनि त्यसमै बजाउने 1 2 3 4। अब यही बिटमा अब 8 नोट पनि गर्न सकिन्छ है, हामीले डिफ्रेन्ट तरिकाले गर्न सकिन्छ। त्यो मैले अगाडि गरे पहिले सिकाइसकेछ यो होल नोट हाफ नोट कसरी बजाउने भनेर, त्यसरी सिक्न सकिन्छ हामीले है। अब होल नोटमा चाहिँ होल नोट पनि भयो, हाफ नोट पनि भयो अनि क्वार्टर नोट पनि भयो। अब 8 नोटमा अब त्यसलाई 1 and 2 and 3 and 4 and गरेर गर्न सकिन्छ है। यसमा चाहिँ यस्तो छ, 3 4 1 and 2 and 3 and 4 and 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 यसरी गर्न सकिन्छ है। यो यसरी गर्न सकिन्छ हामीले 1 and 2 and 3 and 4 and एकचोटीमा दुईचोटी बजाउन पर्यो दुईचोटी है दुईचोटी बजाउन पर्यो अब त्यसै गरी हामी 16 नोट गर्छौं है 1 e and a 2 e and a 3 e and a 4 e and a भनेर गर्छौं है यसमा चाहिँ यस्तो हुन्छ 1 e and a यो सुन्नु है हामी टेम्पो 4 1 2 3 4 1 e and a 2 e and a 3 e and a चाहिँ 4 1 e and a 2 e and a 3 e and a 4 e and a हुन्छ है यो फेरि एकचोटी 1 e and a 2 e and a 3 e and a 4 e and a हुन्छ है स्लोमा यसमा चाहिँ अलिकति गर्न ट्याक ट्याक हुन्छ 1 e and a 2 e and a 3 e and a 4 e and a and फेरि सेकेन्डमा फेरि 1 e and a 2 e and a 3 e and a हुन्छ है गर्दै जाने यो 1 e and a आफुलाई कुनमा सजिलो लाग्छ है गर्न सकिन्छ त्यही हो होल नोटमा 1 2 3 4 हुन्छ भने अब हाफ नोटमा 1 2 3 4 है हुन्छ त्यसैले क्वार्टर नोटमा भइहाल्यो 1 2 3 4 अनि एट नोटमा 1 एन्ड हुन्छ है 1 एन्ड 2 एन्ड 3 एन्ड 4 एन्ड त्यसैगरी 1 एन्ड 2 एन्ड 3 एन्ड 4 एन्ड हामीले चारचोटी चाहिँ काउन्टिङ गर्नु पर्यो है मेन चाहिँ त्यही हो गर्ने चाहिँ यो तपाईहरुलाई यो गर्नु कारण चाहिँ फास्ट अझै फास्ट गर्नु छ भने चाहिँ यो मेट्रोनोममा त्यो सुनेर हामीले गर्न सकिन्छ यो गरे भने चाहिँ You can better है एकदम राम्रो हुन्छ तपाईहरुलाई त्यही गर्ने हो है गर्ने अब 16 नोटहरुमा त झन् फास्ट हुन्छ 16 नोटमा पुग्दाखेरि एकदम फास्ट हुन्छ त्यही 75 bpm हो है त्यो मैले टेम्पो गर्ने त्यो 75 बाट अझै बढाउन सकिन्छ 75 80 85 अझै माथि माथि अब यो तरिकाहरुलाई अब आफुलाई बोरिङ फिल भए बेलामा चाहिँ यु क्यान डु यो चाहिँ गरे भने चाहिँ एकदम सजिलो हुन्छ आफुलाई फिङ्गरिङ का लागि है 16 नोटमा गरे भने त एकदम फास्ट हुने भनेको चाहिँ त्यही हो यस्तो हुन्छ 1 and a 2 and a 3 and a 4 and a हुन्छ है यही हो यो टेक्निकले धेरै आफुले पनि बनाउन सकिन्छ त्यही हो त्यसलाई मात्र आफुले कसरी युज गर्ने अनि कुन तरिकाबाट युज गर्दाखेरि हुन्छ भनेर यु क्यान डु है मैले अनि जस्ट तपाईहरुलाई यो एउटा ट्युटोरियलको लागि मात्रै हो यो गर्न एउटा माध्यम मात्रै हुन्छ तपाईहरुलाई सिकाउनको लागि त्यही भएर मैले गरेको हो आजलाई यति नै गरौँ थ्यांक यू गाइज अब अर्कोमा चाहिँ म तपाईहरुलाई अझै नयाँ तरिकाले गर्न सिकाउँछु यो भन्दा नि अझै राम्रो तरिकाले अर्को पार्टमा चाहिँ अझै दामी अर्को स्टाइल सिकाउँछ है यही टेक्निकहरुलाई युज गरेर फेरि अर्को नयाँ तरिकाले म गर्न सिकाउँछु यो फिङ्गरिङ गर्न होला मेन गर्नु भने त्यही हो 1 2 3 4 नै हो है सबै फ्रेटहरुमा यु क्यान डु है गर्ने हो थ्यांक यू गाइज यति नै गरौँ आजलाई लाइक एन्ड सब्स्क्राइब अनि शेयर गर्न नभुल्नु होला थ्यांक यू